नमस्कार, म यज्ञराज उपाध्याय। नेपाल कलाको लोकप्रिय कार्यक्रम सुन्नेमा आज मैले मेरा केही कविताहरू सुनाउन गइरहेको छु। यहाँहरूले सुनेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा गरेको छु। कार्यक्रमको सुरुमा मैले शार्दूल विक्रीडित छन्दमा एउटा कविता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। कविताको शीर्षक छ शान्ति। मेरो देश अशान्त भैरु मलियो, शान्ति तिमी आऊ न। मेरो देश अशान्त भैरु मलियो, शान्ति तिमी आऊ न। मिठो स्वर दिई मधुर लयमा, डेउडाहरू गाउन। हुटकेली गमरा भुवो र पुतला, संस्कृति आलोकित। मेरो जन्मभूमि छ सुन्दर, आहा प्रकृतिले शोभित। बानीका वनमा बसन्त ऋतुमा, गुराँस भई फुल्दछु। बानीका वनमा बसन्त ऋतुमा, गुराँस भई फुल्दछु। कर्णालीतिरमा बिहानी पखमा, हावा सरी डुल्दछु। गुराँसी फुललाई चन्द्र बदनी, चुल्ठो भरी लाऊ है। हावासँग सुगन्ध भई डुलिरहने, इच्छा भए आऊ है। रामा रोशन घुम्न पुग्दछु सधैँ, कैलास खोला तरी। हाम्रो भेट अवश्य हुन्छ प्रियसी, आशा छ यो मनभरि। नीला ताल सुरम मेहीम चुचुरा, देख्छु सधैँ झलझली। फुलेका ढकमक आँगन भरि, गोदावरी मखमली। हिरालाई सजाई राख्छु मनमा, बिर्सन्न मैले कवै। पुल्टो थाप खन्याउँछु हृदयको, माया जति हो सबै। हेर्दै एकटकले झिमिक्क नगरी, उभिरहे कि परी। हेर्दै एकटकले झिमिक्क नगरी, उभिरहे कि परी। लैजा आत्मीय प्यार दिन्छु मैले, सुन्दर जुरेली चरी। लैजा आत्मीय प्यार दिन्छु मैले, सुन्दर जुरेली चरी। मेरो अर्को कविताको शीर्षक छ लोकतन्त्र। जुन किरीका चमकहरूले दौडिँदै रात भाग्यो, जुन किरीका चमकहरूले दौडिँदै रात भाग्यो। चौथो पाँचौँ प्रहरहरूले ज्यानको भिख माग्यो। कुखुरी काँगरी त कुखुरो शङ्खनाद गर्न लाग्यो। सुतेको त्यो जगत दुनियाँ निदरी बात जाग्यो। निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि, निस्क्यो आभा चमचम गरी पूर्व आकाशमाथि। बाल्यो आफै अनि तरबिले झलझलाकार राति। चिरबिर गर्दै रुख बनभरि पन्छीले गीत गाए। छायो लाली अमर गिरीमा हिमचुली रमाए। मेरो माटो मगमग गरी बासनाले बसायो, मेरो माटो मगमग गरी बासनाले बसायो। मेरो आँखा तप तप गरी हर शास्त्रुले रसायो। आए सारा मनमुटुहरू लोकतन्त्र लिएर, मेरो छाती अभय हुन गो प्रेम प्याला पिएर। यही बेलामा तिमी र म मिले रित नौलो बसाऊ, यही बेलामा तिमी र म मिले रित नौलो बसाऊ। यही बेलामा तिमी र म मिले देशलाई हँसाऊ। तन्नेरीका नयनहरूमा फुलबारी फुलाऊ, यही धरतीमा तिमी र म मिले मोती हीरा फलाऊ। यही धरतीमा तिमी र म मिले मोती हीरा फलाऊ। हजुर, मेरो यो कविता मन्दाक्रान्ता छन्दमा थियो। अब म शिखरणी छन्दमा अर्को कविता यहाँहरू समक्ष प्रस्तुत गर्दैछु र कविताको शीर्षक छ सितारा। बिहानीको बेला टलटल गरी शीतलहरी, बिहानीको बेला टलटल गरी शीतलहरी। छचल्कियो माया मृग नयनीको हृदयभरि,
नजिक आइन मेरा शशि बदन की दिव्य चपला, नजिक आइन मेरा शशि बदन की दिव्य चपला, नया बानकी भर्दै मधुर लयमा मोहन कला, झुमा मस्किन मेरा गीतहरू सुनी कोमलसरी, झुमा मस्किन मेरा गीतहरू सुनी कोमलसरी, रमायो वन पाखा चहक मनले न्याहुलचरी, सितारा सङ्गीतको चमचम भयो विश्वभरमा, म पुगे बिस्तारै हिउँ चुलीहरूको शिखरमा, सुगन्धी कस्तुरी मगमग गरी कुञ्जहरूमा, सुगन्धी कस्तुरी मगमग गरी कुञ्जहरूमा, मलाई नै हेर्छिन् मृदुल मनले एकसुरमा, उभिदिन्छन् कहिले हृदय तलमा मोहिनी बनी, जवानीको प्याला अधरहरूले पिउँछु म पनि, चमेली बेली झैँ महकमय त्यो शान्ति सदन, चमेली बेली झैँ महकमय त्यो शान्ति सदन, जवानी फुलेको मुदित मुखडा कान्ति बदन, जुरेली झैँ राम्री सजल नयनी गाजलमय, जुरेली छैँ राम्री सजल नयनी गाजलमय, जुनेलीमा रम्दै कुसुम कलीमा हुन्छु विलय, जुनेलीमा रम्दै कुसुम कलीमा हुन्छु विलय। धन्यवाद। नेपाल कलाले सुन्ने कार्यक्रममा मलाई यो अमूल्य समय दिएर आफ्ना रचना वाचन गर्ने अवसर दिएकोमा म हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। मुरी मुरी धन्यवाद टक्र्याउँछु। नेपाल कलाको लोकप्रियता चुलिँदै चुलिँदै सगरमाथाको शिखर चुम्न सफल होस्, मेरो हार्दिक शुभकामना। A complete bundle of art, information and entertainment. NKTV.